यिनीहरूले नाम के दिइदियो भनेदेखि चाहिँ गणतन्त्र गणतन्त्र र गणतन्त्र भनेर जनतालाई गणतन्त्र दिएन आफूलाई गणतन्त्र आयो यिनीहरूलाई आफूलाई गणतन्त्र आयो अनि यिनीहरूले के सिन्डिकेट बनाए सिन्डिकेट बनाएर एउटै मान्छे पटक प्रधानमन्त्री एउटै मान्छे तिन पटक प्रधानमन्त्री कि अरू मान्छे छैन अरू जनता छैन अनि भने जनताको छोरालाई के गर्यो त राजगद राजा बराबर जनताको छोराले जनता छोरालाई के गरायो भन्नुहोस् त के गरायो भनेपछि यो पिरियडमा के त जनताको छोरा छोराहरू सबै लिएर आएर राष्ट्रपतिले लिएर आएर के गरे त नि पाँच हजार छैसठी छ सय छैसठीजना चाहिँ अपराध छोडेछन् ज्यान मारा जेलबाट हाल सालकै कुरा भन्नुहोस् त अब दिउँस दिन धाडे धडाके दिन धडाके मान्छे काट्ने मान्छेहरू पुलिस मार्ने मान्छेहरू दिने मान्छे यिनीहरू छोड्यो भनेपछि यिनीहरूको स्वार्थको लागि स्वार्थ यिनीहरूले जे पनि गरे के जनताले हेरेको छैन त्यो जनसागर त्यसै उत्रे हो त होइन आज आएर तपाईँको भन्नु तपाईँ तपाईँलाई म भन्छु के तपाईँले तपाईँले प्रत्यक्ष मात्र हेर्नु भएको छ सात गतिको जुन जुन घटना घट्यो जुन घटना घटायो यिनीहरूले कसले घटायो भन्नुहोस् त जनताले के जुलुस लिएर हिँड्न नपाउने यिनीहरूलाई त्यसै गरी त्यो बेलाको गभर्मेन्टले त्यस निषेधित क्षेत्र यिनीहरू चोड्याए होइन

ढाका टोपी लाएर हिँड्दाखेरि चाहिँ यो राजावादी भनेर एक समय थियो गोल्ड स्टार जुत्ता लगाएर हिँड्नु हुन्थेन क्या माओवादी भनेर आन्दोलनकारीहरूलाई दुर्गा प्रसादसँग लाग्ने मान्छेहरू माओवादी हो त दुर्गा माओवादी होइन र होइन पृष्ठभूमि हो भने यहाँ रत्नाकर पनि त चाहिँ के त भने वाल्मिकी बन्यो त रत्नाकर वाल्मिकी बन्यो भने सधैँ अनि अनि पचन्न चाहिँ माओवादी होइन त ऊ ah, चाहिँ प्रधानमन्त्री हुनुहुने दुर्गा प्रसादले जुलुस निकाल्ने के, के नहुने अरूका व्यक्तिगत कुरा बाहिर ल्याएर अरूका सम्पत्ति यहाँ राखेका छन् भनेर नाटकीय कुरा गरेर राजा ज्ञानेन्द्रलाई समेत उनले विदेशमा पैसा राखेको भनेको भिडियो सार्वजनिक भइरहेको छ उनी के बोल्छन् कसलाई के भन्छन् भन्ने कुरा त अब छताछुल्लो भएन र भनेर छताछुल्लो हिजो प्रचण्डसँग नजिक हुँदा राजा ज्ञानेन्द्रले के भनेका थिए हिजो केपीओलीसँग नजिक हुँदा राजा उनले त बोले मात्रै नि उनले त बोले मात्रै है लुट्यात छैन नि त भोलिदियो आज आएर जुन ओलीजीलाई कम्बोडियाको के त भनेदेखि चाहिँ यति पैसा त्यहाँ लगाइन्छ भनेपछि आज ग्राटिस भन्ने एउटा चाहिँ इन्टरनेसनल मिडियाले के गरिदियो त कभरेज गरिदियो त्यो त्यो हो भनेर छ कम्बोडियामा लगानी भएको दुर्गा प्रसादले तर राजा ज्ञानेन्द्रको पनि हिजो विदेशमा पैसा थुपारिएको छ राजा वीरेन्द्रको सम्पत्ति यसरी उनले विदेशमा थुपारेका छन् भन्ने भिडियो आज दुर्गा प्रसादको चाहिन्छ भने म यहाँले दिन सक्छु उनी के बोल्छ मलाई मलाई त्यो भिडियो चाहिए पनि छ तर उनको बोलीमा दम थियो तर भएन हुन्छ किन हुँदैन त्यस्तै हो आवेशमा कहिले के बोल्छ भन्ने कुरा त्यो अब नेतृत्व आयो नि त त्यो हो नि त हाबुक क्रिएट भएन ढाका टोपी लाएर हिँडे मान्छे समात्ने सबैभन्दा ठुलो कुरा त के हो भनेदेखि चाहिँ राष्ट्रिय झन्ना थुतेर चाहिँ पुलिसले के गर्यो त के गर्यो खल्तीमा राख भन्यो राष्ट्रिय झन्डा नदेखा भन्यो एउटा क्रिकेटर क्रिकेटर ऊ चाहिँ झन्ना प्रेमी रहेछ र ऊ जहिले पनि गाडीमा झन्डा राखेर हिँड्दो रहेछ डिक्कीमा डिकी खोल भन्यो त्यो राष्ट्रिय जन्म क्रिकेट केही पनि थाहा छैन उसलाई आन्दोलनै थाहा छैन त्यो क्रिकेट के त भन्दै त होइन त्यो उसले पछाडि डिकीमा चाहिँ झन्न देखेपछि ल त पनि आन्दोलनकारीबाट जेल लगायो त्रियासी वर्ष बुढो मैल पशुरवाल लगाएर हिँड्यो भनेर के त दोलखाको एकजना बुढालाई लड हालिदियो जेल हेर्नुहोस् यो काहीँ सुन्नु भएको छ दुईजना मान्छेले यिनीहरूले अब क्रिएट गर्यो भने आज इन्टरनेसनल मिडियाहरूले यदि यिनीहरूले राम्रो गर्यो अब त तिनीहरूलाई सपोर्ट गर्नुपऱ्यो नि त सनल एजेन्डा के जनतालाई के त भने अमन चयन हुनु पर्यो एकदम जनता के त चाहिँ जनताले काम रोजगारी पाउनु पर्यो पा है बैङ्कले लुट्नु भएन यो पनि सहकारीले भा बा, पैसा लुट्नु भएन यो पनि गजब यो पनि गजब त्यही हो के भन्यो शान्ति पाउनु अनि राष्ट्र संस्था चाहियो भन्ने कुरा चाहिँ कहाँबाट आयो त्यसपछि यो आन्दोलन सफल गराइदिऊ बैङ्कहरूलाई ऋण तिर्नु पर्दैन तिमीहरू आन्दोलनमा आऊ तिमीहरूको काठमाडौँवासी होइन बिस लाखसम्मको ऋण मिना गरिदिने सरकारले त्यति लिनु पर्दैन हँ खरौँ रुपियाँ बाहिरबाट ल्याएर सङ्घीयता पाल्न हुने गर्दा मलाई पर्दैन त तपाईँको चाहिँ के त भने जन यिनीहरूले यदि पैसाको भ्यालु राख्यो भने टाउका बेचा छ चागा फुग्ने भने या नि भन्नुहोस् त सुदूरपश्चिमको के त भनेदेखि चाहिँ मुख्यमन्त्रीलाई यहाँ चाहिँ कहाँ क्वाटर बनाउने हँ त्यो चाहिँ राम्रो नब्बे करोड रुपियाँ खर्च गरिरहेछ त्यो क्वार्टरमा नब्बे करोड रुपियाँ खर्च गरिरहेछ बुझ्नुभयो त त्यो मुख्यमन्त्री आज त्यसलाई चाहिँ होटेलमा राखिदिएकै हुन्थ्यो मुख्यमन्त्री त भोलि पनि म भोलि आउँछु भने अहिले अहिले बनाउनु हुँदैन त त्यो हुनै नहुने काम थियो नब्बे करोड रुपियाँ खर्च त्रुटी होइन हामीले सच्याउ नि यिनले सच्याउनु पर्दैन किन कमिसनको लोभ अनि गएर तपाईँले संसारमा थाहा छ खेतमा ल टावर भन खेतमा लड अनि अनि भूतपूर्व प्रधानमन्त्री भन्ने इँटाले काम पायो उसले काम पायो सिमेन्टले काम पायो ट्रकले काम पायो अनि त्यहाँ भोलि गएर चाहिँ भाटभोटिन तिनवटा बस्छ अरे भाट भोटिङ त बस्छ किन्ने मान्छे चाहिएन भने हँ के भने यहाँ त्यो अनि राजा हेर्दा त्यो कुरा हुन्छ राजा अब के रहेछ भने विशेष जुन भन्यो भने के रहेछ भने त्यो एउटा गार्जेन चाहिने रहेछ स्थापित गरेको पार्टीको महामन्त्री गगन थापाले गुल्मीमा गएर बोलेको कुरा म यहाँलाई सेयर गर्दैछु कृपया ध्यान दिनुहोला राजा ज्ञानेन्द्रले रा वृद्धापनमा मान्छे जति उतारेका थिए गगन थापाले गुल्मीमा त्यति मान्छे उतारिएका थिए त्यो दुईवटा ट्याली गरेर हेर्न पनि सकिन्छ गगन थापाले चुनौती दिए महाराज च्याखे दाउ थाप्नुहोस् हिम्मत भए पार्टी खोलेर चुनाव लड्न आउनुहोस् चुनाव लडेर दुई तिहाई ल्याउनुहोस् संविधान संशोधन गर्नुहोस् त्यसपछि राज संस्था फर्काउनुहोस् काङ्ग्रेस मान्न तयार छ

गगन थापा फु खुसी हुन्छ भनेपछि भोलि केही पाइन्छ कि भने आउने मान्छे उसले त केही दिन सक्दैन नि तर पन्ध्र सोह्र वर्ष सत्ताबाट बाहिर बसेका राजा कस्ता रहेछन् त भनेर आइरहेछ बेला बेलामा टिभीमा आएको छ दुनियाँमा चाहिँ अनुहार देखिएको छ त्यस कारण चाहिँ ऊ त केही नभए मान्छेपछि लाग्ने र पार्टीको महामन्त्री चाहिँ पनि के कुरा त च्याखे च्याखे होइन उहाँको खाल थापिएको छ उहाँलाई किन च्याखे थाप्यो खालमै बन्नुहोस् भने भइहाल्थ्यो नि भने किन च्याँक्यो भने तर कुरो गगन थापालाई मेरो प्रश्न छ निर्लज तरिकाले राति सुतेको स्वास्नी मान्छेलाई त्यसरी के त गुन्डा लगाएर भगाउँदाखेरि भगाउँदाखेरि गगन थापा बोल्नु पर्दैन हँ त्यो राम्रो हो त्यो स्वास्नी मान्छे एउटा बुढी रोइरहेको थियो त्यो मैले भनेको छु त्यो नेपाल आमा रोएको हो त्यो स्वास्नी मान्छे रोएको होइन सिकारले शुद्ध बेलुका बसिया चरालाई के गर्दैन त गुलिली हान्दैन बुझ्नुभयो त कहाँ गए गगन थापा दुई नेपाली ने नेपाली ने ने टोपी लाएर हिँड्नेलाई जेल पोच्ने कहाँ गए गगन थापा दुईजना मान्छे हिँड्ने नहुने भयो कहाँ गए उनले एउटा गगन थापा कुरा गर्नु च्याके थाप्ने कुरा गर्नुहुन्छ गगन थापाको अर्को प्रसङ्ग पनि ल्याइदिन्छु म तपाईँलाई स्मरण गराइदिन्छु लाज लाग्दैन धर्मको रक्षा गर्न राजा चाहियो भनिरहेको छौँ नि हामी राजाहरू ले शासन गर्नुभन्दा अगाडि कयौँ दुई तिन सय छ सय सात सय वर्ष अगाडि यहाँ चाहिँ हिन्दू धर्मका मठ मन्दिरहरू बनाएको थिए त्यो साहबंशले रक्षा गराएको थियो उनीहरू त मूर्ति चोरेर गए बरु भनेर भएन अब त्यो प्रमाण ल्याउनु पऱ्यो नि त भने उहाँहरूको राज होइन धर्मको रक्षा गर्न राजै चाहिन्छ र राजा होइन रा। राजाभन्दा अगाडि पनि हिन्दू धर्म चल्याएको थियो नि त कहिले कहिले थियो हिन्दू धर्म साह वंशभन्दा पछि चल्यायो र राजाहरू त यहाँ छन् त्यो मल्लदेखि लिएर सबै थियो त मल्लभ राजाहरू थियो लिस्मी राजाहरू थिए लिस्मीकालीन हो त्यो तपाईँ तपाईँको त्यहाँ त्यहाँ पशुपति जीर्णोधार भाषा हेर्नुहोस् के पनि यहाँ तपाईँले यो राज संस्था अब गगन थापाहरूले के भन्नुहुन्छ भन्ने कुरा उहाँहरू त बेहोस भइसक्नु भयो हामी जान लायौँ भनेर हामी जान लायौँ भनेर बेहोस र कसले कहाँ के बोल्छ चाहिँ कुरा बोल्दैन किनभदेखि चाने अब उहाँहरूको औले उहाँहरूले बोल्ने कुरा के थियो भनेदेखि चाहिँ दुईजना मान्छे हिँड्न माउने शान्तिपूर्ण जुलुसमा के गर्ने त भन्दै चाहिने अश्रु ग्यास हाल्ने पानीको फोरा हाल्ने श्रीलङ्कन स्टाइलमा नेताहरूका घर घरमा छिरिन्छ माओवादीको पिरियडमा हिँडिराखे चाहिँ आइजीलाई गोली ठोके होइन भने म हिँडिराखे मान्छे नि त होइन मेरो भनेको मात्रै घोषित रूपमा त्यस्तो नि युद्ध हुन्छ गोली ठोग्दै हिँड्ने जस्तो मैले के गल्ती गरिरहेको थिएँ भन्नुहोस् त मैले के गल्ती गरिरहेको खु यहाँ मेरो गाडीमा गोली हानिदियो आज म त्यो मैले चाहिँ गाडी चाहिँ तलमाथि भइदियो भयो भने त म तपाईँ चाहिँ इन्टरभ्यू दिन पाउँदैन थिएँ नि र त्यस कारण यी कुराहरू चाहिँ त्यो चाहिँ छाम्मे साम्य भयो त्यो त गर्छ त मान्छेहरूले अति भएपछि आन्दोलन चाहिँ सफल हुन्छ त के कुरा गरेँ सफल हुने के हो कहाँ गएर आज यो त यो त के त मर्निङ सो द डे भन्नुभयो नि त मैले जुन दिन बल्खुमा दाखा जनता उत्रियो के दुर्गा प्रसाईले पैसा दिएर ल्यायो हो त्यो जनता पशुपति घुमाइन्छ भनेर गाउँ गाउँमा गएर गएन पशुपति होइन होइन भिडियोहरू त के गरे गरेछन् नि भिडियोहरू अनि त्यो भिडियो आउनु पर्दैन भने त्यो राति गएर त्यो स्वाइन मान्छे लगाटिया त्यो पनि आइसक्यो त्यो पनि आइसक्यो त्यो पनि त्यस त्यो कुरा गभर्मेन्ट निर्लज भएर हेर्नु हेर्नुहुन्छ हँ ट्रिब्युनल गठन गर्नुपर्छ कि पर्दैन त्यसै कारण अब कुरा के छ भनेदेखि हेर्नुहोस् यो कुरा के छ भन्दा जो सत्ता बस्छ त्यो राष्ट्रवादी हुन्छ भन्नुभएन कि जो सत्तावास भन्दा बाहिर हुन्छ त्यो अराष्ट्रिय हुन्छ कि त्यस कारण उनीहरू मैले अहिले भन्छु उनीहरू अराष्ट्रिय हुन् राष्ट्रको हितमा काम गरेनन् भन्नु भएन त्यस कारणले के त भने अब यसमा भन्ने कारण के सब प्रत्येक आन्दोलन सफल हुन्छ भन्ने तपाईँसँग त्यो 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 कन्फिडेन्ट चाहिँ के छ जस्तो बल्खुको यहाँले भन्नुभयो त्यो सराहनीय छ त्यहाँ मान्छे उपस्थित भएको थियो बल्खु पछि तिनकुनेमा मान्छे आउँदा सात सत्ताले आन्दोलनमा टिक्नै सकेन दुर्गा होइन हिजो बेलुका गङ्गाबुको त्यो चाहिँ मसाल जुलुस के हो आज भगतपुर सल्लाहघारीमा मोटरसाइकल जुलुस ठुलो जुलुस निस्किँदैछ किर्तिपुरमा जुलुस निस्किँदैछ तपाईँको चाहिँ महेन्द्रनगरमा गोली चल्यो ढापामा त्यत्रो के त भने मसाल जुलुस भयो विराटनगरमा के भएर हुने हुने भइरहेको छ भनेपछि के भइहाल्छ नि होइन हुँदाखेरि काठमाडौँ त्रिसठी मान्छे कसरी ओहर्लिया थियो भन्ने कुरो प्रश्न थाहा छ हामीलाई के गरी ओहर्लिया थियो टेर नै मारिदिन्छु त्यसो उसलाई मान्छे घर घरमा पुगेको थियो मान्छे एकजना मान्छेले मलाई के त काट्छु मार्छु भन्यो मेरो स्वास्नी मारिदिनु छोरा मारिदिन्छु भने दुर्गाप्रसाईले भन्ने आएको छ तर दुर्गा प्रसाईले चाहिँ तपाईँहरूले बैङ्कको ऋण तिर्नु पर्दैन मेरो यहाँ छैन उसले बिस लाखसम्मको ऋण बिस सुन्नुहोस् यहाँ बिस लाखसम्मको ऋण सरकारले मिना गरिदिनुपर्छ बैङ्क कहाँ पऱ्यो त सरकारले मिना गरिदिनु भयो सरकारले तिर्नु पऱ्यो नि त र बाँकी पैसा सात पर्सेन्ट ब्याजमा पच्चिस वर्षमा के त तिर्न पाउनुपर्छ जस्तो अमेरिकातिर तिस वर्ष लोन हुन्छ अमेरिकातिर घर लोन दुने तिस वर्ष हुन्छ भनेपछि उसले के भन्यो त ऊ भने तिर्नु पर्दैन भन्यो चाहिँ बिस लाखसम्म बिना गर्थ्यो सरकारले सरकारको यदि चाहिँ गर्छ भए सरकार हो भने जस्तो अमेरिकातिर ब्याङ्क अब जस्तो चाहिने सिभिल ब्याङ्कहरू यहाँको ब्याङ्क चाहिँ एउटा ताट ताटपल्ट्यो त्यो पैसा त निक्षेप त के त भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले ग्यारेन्टी लिनुपर्छ नि तर त जनतालाई उत्तेजित पार्ने अराजक कुरा कसरी गर्नुभएको छ भने काठमाडौँवासी हो दुर्गा प्रसाईको साथ लागेनौ भने केही दिनभित्रै तिमीहरूको लाल पूर्जा सरकारले खोज्दैछ घर सरकारले खाँदैछ यस्ता कुरा गरेर हुन्छ कहिले कुन चाहिँ सरकारले घर खाइदिन्छ लाल पूर्जा तपाईँलाई तपाईँले के डाक्टर सुरेन्द्र केसीले भने होइन म जस्तो डाक्टर प्रोफेसर डाक्टर घर लिलाम गर्छ यो बारेमा त मलाई धेरै भन्न नलागाउनुहोस् त्यो लिलाम गर्नला घर गर्नुतिर हामी नजानु यहाँ हेर्नु ब्याङ्कहरू के त मैले त कमर्स पढेँ मान्छे म कमर्स पढेँ मान्छे ब्याङ्कको नियम कानुन के हुन्छ भने जतिखेर तपाईँले के गर्दा एउटा सही गराउँछ हेर्नुहोस् आज ब्याज आठ पर्सेन्ट छ मैले उदाहरण दिएँ आठ पर्सेन्टमा तपाईँले पैसा लिनुभयो मैले उदाहरण दिएँ हेर्नुहोस् केही गरी घटाउनु पऱ्यो भने चाहिँ घटाउँदैन बुझ्नु भएन कि पन्ध्र पर्सेन्ट पुऱ्याउनु पऱ्यो भने उसलाई सोच्नेदेखि पन्ध्र पर्सेन्ट पुऱ्याइन्छ र संसारमा के हुन्छ त एकपटक सिग्नेचर गरेर जब लगानी गर्छ नि त्यो बढाउनु पाइँदैन बुझ्नुभयो त अनि अटोमेटिक के त भने ब्याजको स्याज स्याजको प्याज गर्दै के गरिदिन्छ त त्यो गर्दा बैङ्क बैङ्कहरू के त भन्दै चाहिँ बैङ्कहरूले गरे अन्याय तपाईँहरूलाई थाहा छैन आज तपाईँ जुन सहकारीहरू भागिराखेको छ गभर्मेन्ट कहाँ छ गभर्मेन्ट के त सहकारीका मालिकहरूलाई यिनीहरू संरक्षण दिएछ छ किनभने कतिपय सहकारीमा त यिनीहरू के त भने सत्ताधारीहरू त्यहाँ त्यहाँ अध्यक्ष सर अनि यो कुरा नि यो कुरा उठा एकदम गजब छ क्या स्यालुट गर्ने कुरा हो यो कुरा हिजो <laughs> प्रचण्डको पार्टीमा लागेर <laughs> आर्मीको <laughs> हिरासतमा बस्दा दुर्गा प्रसादलाई थाहा थिएन हिजो प्रचण्ड र केपी ओलीलाई मार्सी खुवाएर मिलाउँदै गर्दाखेरि त्यति बेला सहकारी थिएनन् त्यति बेला बयङ्क थिएनन् तपाईँले त कस्तो कुरा गर्नुभयो नि यहाँ अहिले यस्तो हुन्छ भन्ने कुरा पञ्चायतको पिरमा तपाईँ जेल बस्दा थाहा थिएन भने यहाँ त कुरा गर्नुहुन्छ नि होइन राम्रो हुन्छ भनेर पनि लाग्यो हो माओवादीसँग अब त्यहाँभन्दा मैले किन काङ्ग्रेस चोडिओ होला भन्नुहोस् त जसले जिन्दगी के गर्यो त काङ्ग्रेस बितायो है कुरा के हुन्छ भने आफूलाई जन्म दिने बाउ पनि मरेपछि ल पोलिन्छ कि बाउलाई ल्याएर सिउरिँदैन नि त फ्रिजमा राख्दैन नि त बाउलाई त भनेपछि जुन व्यवस्थामा लाग्दाखेरि जब पहिलाको अवस्था भन्दा नि त्यो व्यवस्था खत्तम हुन्छ भने अनि त्यो पछि लाग्यो भने उहाँसँग न राजनीतिक अनुभव छ उहाँ एउटा व्यवसाय एउटा उहाँलाई अन्तर्राष्ट्रिय त्यो टावर प्रश्न दुर्गा प्रसाईको नेतृत्व यो त बोकाको मुखमा कुमिन्नु भयो क्या दुर्गा प्रसाईले यो आन्दोलन त्यो सक्छ पार लाउन होइन पार लाग्यो भने त कहाँ लाग्यो पार आज दुर्गा प्रसाईसँग राजा चाहियो भनेर रा आन्दोलन गर्ने न राजेन्द्र छन् राजेन्द्र लिङ्गेन दुर्गा प्रसाईले केपी केपिओलीको झड्गेलो ओलीको छोरो भनेर आरोप लगाइरहेछन् रा जो राजा ज्ञानेन्द्रसँग सँगै आडमा बसेको तस्बिर हिजो देख्नु भयो दे केशरबहादुर विष्टसँग दुर्गा प्रसाद आन्दोलन सफल हुन्छ दाइ त्यो त त एक ठाउँमा मिल्न खोजे धारे हात त भएको छ खोइ बाबु तपाईँले मलाई सोध्न पर्ने केशरबहादुरलाई सोधि इन्टरभ्यू लिनु भएको छ केशरबहादुरजी बुद्धन मान्छे हुन् बुद्धिमान मान्छे हुन् आई लाइक द्याट ज्यान्टमेन्ट भेरी मच असाध्यै मन पराउँछु म असाध्यै मान्छु भन्नुभएन कि तपाईँले उहाँलाई सोध्या भए हुन्थ्यो नि त यसो गरी सफल हुन्छ उहाँहरू तपाईँ नि यहाँ आन्दोलन छ तपाईँ बिरगानतिर लाग्नुहुन्छ होइन आफ्नो छुट्टै उयो गर्नुहुन्छ लिङ्गदेललाई सोद्ध्या भए हुन्थ्यो नि त आज आएर हिजो लिङ्गदेलको विषयमा त्यहाँ नाराबाजी भयो अब आज आएर त्यही लिङ्गजेल भन्नु न आज आएर के, आरे दूर दूर आरे ले आरे के त भन्दै चाहियो भने अब उसले एक्लै राजा ल्याउनु सक्छ त आज आएर नवलपरासीदेखि त मान्छे त बोलाएर रहेछ ती नवलपरासीदेखि बोला मान्छेलाई हिप त सात गति बोलाइदिएपछि हुन्थ्यो अस्ति नै छेडिन्थ्यो नि त हुँदैन त्यस कारण यिनीहरूलाई के छ लोभी पापी काम केही पनि नगर्ने अनि धमिलो पानीमा माछा मार्ने अनि यिनीहरू सबैलाई प्रधानमन्त्री चाहिएको छ कहिले काहीँ कम्प्रोमाइज गर्छ कहाँनिर कम्प्रोमाइज गर्छ भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला पनि प्योरली गणतन्त्रवादी हुनुहुन्थ्यो तर देशकाल परिस्थिति हेर्दै गर्दाखेरिमा चाहिँ संवैधानिक राष्ट्र राष्ट्र संस्था र बौद्धले प्रजातन्त्र चाहिन्छ यो देशमा राजा भएन भने चाहिँ राष्ट्रियता सङ्गठन पर्छ है भनेर त बिपुले त्यसै बोल्या त होइन होला नि त तर उहाँले अर्को कुरा पनि भन्नुभएको थियो मेरो प्रजातन्त्रका लागि राजासँग लडाइँ हो राष्ट्रियताका लागि राजासँग लडाइँ होइन भन्नुभएको थियो नि त हो त्यसले गर्दाखेरि राष्ट्रियताको मानेमा राजासँग चाहिँ उनको सहकार्य हो भने काङ्ग्रेसले अब राष्ट्रियताको मामलामा राजासँग सहकार्य गरेर भारी बिसाउने यो एउटा चाहिँ न्यारेटिभ के बसाइल दियो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई बुझ्नको लागि तेह्र सालको चाहिँ महासमितिको बैठकमा जानुपर्छ जुन दिन चाहिँ प्रजातान्त्रिक समाजवादलाई चाहिँ इन्ड्रोस गरिएको थियो त्यसमा चाहिँ काङ्ग्रेसलाई त्यति बेला चाहिँ बुझियो भने चाहिँ काङ्ग्रेस के हो भन्ने कुरा थाहा हुन्छ भन्ने कुराहरू चाहिँ एउटा व्याख्या अपव्याख्या धेरैले गर्छन् तर पछिल्लो समयमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ सम्पूर्ण रूपमा चाहिँ विश्व विश्वपरिवेशलाई उहाँले अनुमान गर्नु नेपालको एक्जिस्टेन्स नेपालको चाहिँ स्वतन्त्रता नेपालको स्वाधीनता नेपालको सार्वभौम सत्ता सम्पन्न विषयलाई कम्तीमा उहाँले लगाएर रा चाहिँ राष्ट्रसँग चाहिँ जोड्नु भएको छ त्यो भएको कारणले गर्दाखेरि बिपीले त्यसै भन्नुभएको होइन त्यसको बारेमा पनि चाहिँ मन्थन जरुरी थियो तर ठिक छ किनभने राष्ट्र प्रमुख कोही हुँदाखेरि पनि केही फरक पर्दैन नेपाली नागरिकको चाहिँ छोराछोरी हुँदै गर्दाखेरिमा चाहिँ त हर कोही चाहिँ नेपालको चाहिँ पहिलो पो, नागरिक चाहिँ हुन सक्ने चाहिँ रहन्छ चा। त्यसो त आम नागरिकको लागि गौरवको विषय नै हो अब बाँकी रह्यो यी विषयहरूको बारेमा चाहिँ एक एक गर्दै छलफल गर्दै आउनुपर्ने हुन्छ आज तपाईँको विश्वमा जुन खालको लहर चलेको छ वेस्टर्न ल्याङ्ग्वेजमा भनियो भने कन्जर्भेटिभ अथवा चाहिँ आफ्नोपनको चाहिँ लहर चलिरहेको छ अमेरिकालेमा समेत चाहिँ त्यो लहर छ तपाईँको युरोपभरि तो लहर छ अफ्रिकामा तो लहर छ मध्यपूर्वमा तो लहर छ र त्यसपछि गएर एसियामा आउँदाखेरि पनि एसियामा पनि आफ्नोपनको लहर छ भने भारतवर्षमा इन्डियामा तपाईँको साँच्चै भन्नुहुन्छ छ भने शङ्कराचार्यपछि नरेन्द्र मोदी आउँदै गर्दाखेरिमा चाहिँ जुन खालको चाहिँ त्यहाँनिर सांस्कृतिक चाहिँ जागरण भइरहेको छ अर्थात् पुनरुत्थानको प्रक्रियामा चाहिँ गएको छ यसको प्रभाव त नेपालमा पर्छ नै किन पनि पर्छ भन्दाखेरि चाहिँ नेपाल एकमात्र हिन्दू राष्ट्र थियो करिब करिब चाहिँ एक अर्बभन्दा बेसी विश्वभरिका हिन्दूहरूको एउटा आस्थाको केन्द्र थियो भनेपछि त्यसमा कहीँ न कतै चाहिँ जस्टिफिकेसन थियो किनभने हामी टाढा जानु पऱ्यो उनीहरूकै तर्कलाई आधार मानु नि त दुई तिन करोड पनि नभएको एउदीलाई राष्ट्र चाहिन्छ खडा गरेर नै दिनुपर्छ चा। सभाहरूको चाहिँ आस्थाको केन्द्र के अरे हुनु हुँदैन भन्ने पनि कोही चाहिँ जस्टिमा जस्टिफाएबल हुनसक्छ त्यसले गर्दाखेरि चाहिँ हो केपिओली चाहिँ एउटा रिजर्भेसन चाहिँ देखिन्छ चा। नेकपा एमालेको अध्यक्षमा हिन्दू राष्ट्र नै नभनौँ रियाक्सन धेरै हुन्छ त्यसले गर्दाखेरि कुनै नाम राख्ने हो कि नाति भनेर चाहिँ त दुर्गाप्रसाईसँगको संवादमा भनेको कुरा पनि दुर्गाप्रसाईले आएर खोलिरहेका छन् होइन त्यो भने के त भन्दाखेरि ओलीजी पनि वैदिक सनातनप्रति सकारात्मक हुनुहुन्छ तर हिन्दू राष्ट्रै भन्ने कि नभन्ने भन्ने कुरामा चाहिँ ऊ कम्युनिस्टको चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ त्यो डबल स्ट्यान्डर्ड उहाँले देखाइरहनु भएको छ उहाँले चाहिँ जस्तो मैले अघि पनि भने शेरबहादुर देउबाबु त यहाँले कुरा गरिसक्नुभयो काङ्ग्रेसको चाहिँ यो कुरा हुनसक्छ भनेर हुन। उहाँले उहाँका अभिव्यक्ति गगन थापासँग मिल्दाजुल्दा छन् राजा मान्नेहरू चाहिँ दास हुन् राजा मान्नेहरू मूर्ख हुन् भन्नुहुन्छ उहाँ गगन थापा चाहिँ राजालाई च्याखे दाउन थापा दल खोला भनेर च्यालेन्ज दिन्छन् मूर्ति चोर भन्छन् अनि उहाँले चाहिँ मैले भनिहालेँ अघि शपथ लिँदा पनि ईश्वरको नाममा शपथ लिँदा चाहिँ त्यो पर्दैन भन्नुभयो विवादित भन्नुभयो आज चाहिँ बडो चाहिँ कसैलाई चाहिँ वरदान दिन खोज्या जसरी उहाँ चाहिँ प्रकट भइरहनु भएको छ यो, यो, यो अचानक किन यसरी परिवर्तन हुन्छ नेताहरू एउटा नेपालका कम्युनिस्टहरूमा एउटा ठुलो समस्या छ यसो जनमत हेऱ्यो भने चाहिँ नेपालमा वाम जनमतको वर्चस्व छ मार्क्सवादीहरूको वर्चस्व छ त्यसलाई पनि चाहिँ क्यास गर्नुपर्ने छ बाँकी चाहिँ जसरी चाहिँ आज जा, ग्लोबल्ली चाहिँ तपाईँको चाहिँ इन्डियामै भनौँ जुन सांस्कृतिक जागरण आएको छ र त्यसको चाहिँ लपका जब यहाँ आइरहेको छ अनि त्यो लपकासम्म पनि चाहिँ सेफ ल्यान्डिङ हुनको लागि फेरि गेरबस्तो पहिरिनु पनि परिरहेको छ बाध्यता छ कम्युनिस्टहरूलाई कम्युनिस्टहरूलाई बाध्यता छ किनभने त्यो नगर्ने भने त फेरि सत्तामा पुग्न सकिँदैन नि त पिपुला भ्रममा राख्न सकिँदैन नि त त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको दुविधा उहाँहरूको डबल गेम डबल रोलले गर्दाखेरि चाहिँ यो राष्ट्रले आजसम्म दुःख पार्छ <laughs> एकैपटक शेरबहादुर देउबा र केपी ओलीका यी जेस्चर पोस्चरहरू जसरी देखिए त यिनीहरूले केही ठुलै परिवर्तन हुँदैछ भन्ने सङ्केत गर्छ कि यो त्यतिकै हराएर जाने होइन परिवर्तन परिवर्तन त निश्चित छ हिन्दू राष्ट्र होइन होइन कुन के हुन्छ भन्ने कुरामा थाहा छैन तर परिवर्तन निश्चित छ परिवर्तन किन निश्चित छ भन्दाखेरि कस्तो परिवर्तन हुन्छ भन्ने कुरा कस्ता एजेन्डाहरू चाहिँ अब आउँछन् भन्ने कुरा di garwakapi sehun तर आम नेपाली नागरिक आजको चाहिँ जुन चाहिँ मूल्य पद्धति आजको जुन शासकीय पद्धति आजको चाहिँ जुन प्रणाली यसप्रति चाहिँ असन्तुष्टि छ भन्ने कुरा त दुर्गा प्रसादले सात गते जुन आन्दोलन उठाए पिपुल स्वस्प रूपमा त्यो तहमा आइदिँदै गर्दाखेरिमा नेपालमा परिवर्तन सम्भव छ र नेपालमा परिवर्तन हुन्छ अब मात्रै के हो भन्दाखेरि कसरी हुन्छ भन्ने मात्रै कुरा हो हो यहीँनिर यिनीहरूले च्याखेदाउँ थाप्न खोजेका हुन् सत्ताको लागि परिवर्तन हुन थाल्यो यो दिशामा हुन थाल्यो जस्तो मर्निङ सोध द डे भन्यो त्यहाँ जस्तो बिहानीले दिउँसोको लक्षण जनाउँछ अथवा काग कराएर यिनीहरूलाई केही खबर दियो कि अथवा परेवाले केही सन्देश बोकेर आयो कि यिनीहरू चाहिँ कोही हिन्दू राष्ट्रमा छलफल हुन्छ भनेर अगाडि बढेका छन् कोही चाहिँ गेरु गेरुवस्त्रधारी भएर निस्किएका छन् यिनीहरूले के सङ्केत पाएका हुन् यिनीहरूलाई प्रष्ट यिनीहरूलाई चाहिँ म्यासेज छ चा। यिनीहरूलाई प्रष्ट सङ्केत छ कि तिमीहरूले कोर्स करेक्सन गर्ने हो कि नगर्ने हो कि तिमीहरू कोर्स करेक्सन गरेर फेरि पनि राजनीतिमा स्थापित हुँदै अगाडि बढ एउटा बाटो एउटा सन्देश होइन भने तिमीहरू कोर्स करेक्सनतिर नजानिने तिमीहरू सकिनको लागि तयार भयो यो सन्देश पाए यो सन्देश आएको छ त्यसपछिको छटपट्टि हो यो एक्ज्याक्टली त्यसपछिको छटपट्टि अब यो शेरबहादुर देउबा र केपी ओलीको चाहिँ प्रश्न देखियो अब बत्तीस सिटले प्रधानमन्त्री भएका छन् प्रचण्ड उनीमाथि पनि धेरै आरोप छ भारतमै बसेर नेपालका विरुद्ध लडाईँ गरेका उनका अभिव्यक्तिहरू पनि आएका छन् र उनलाई भारतीय नेताहरूले पनि पटक पटक यी कुराहरू खोलिराखेका छन् शेरबहादुर र केपी ओलीले यो प्रदर्शन गरिसक्दा प्रचण्ड किन मौन छन् उनी किन बोल्दैनन् उनलाई समस्या छ के यदि समावेशितामा खारेज गरेर तपाईँको चाहिँ सम्पूर्ण समावेशिता चाहिँ प्रत्यक्षमै चाहिँ जानियो भने जस्तो नेपालको चाहिँ दुई सय पचास सदस्यीय प्रतिनिधि सभा छ त्यो सबैलाई चाहिँ ओपेन खुला रूपमा चाहिँ फर्स्ट पास पोस्टमा लिएर जाने र प्रत्येकलाई समावेशी गरिदिने महिला सिटमा महिला मात्रै दलित सिटमा दलित मात्रै त्यो गरिदिने हो भने यो जुन समाजवादी केन्द्र बनेको छ यो पार्टी नै सबै सकिन्छ प्रचण्डजीको मौनता नै के, के कें, कें येदी, येदी, येदी हो भन्दाखेरि समावेशिता भएन त उहाँको पार्टी नै सकिन्छ समाजवादी केन्द्र केन्द्रमा जति पनि जोडिएका छन् ती सम्पूर्ण समाप्त हुन्छन् यो यदि हैसियत नै उनीहरूको यदि धर्मनिरपेक्षता र यो निर्वाचन प्रणाली परिवर्तन गर्ने हो गर्ने हो नि पार्टी नै रहन्न समाजवादी पार्टीहरू जति जोडिएका छन् नि त्यहाँ तिन चारवटा ती सबै सकिन्छ एक त्यो भएको कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो सबैभन्दा ठुलो एक्जिस्टेन्सको समस्या हो निर्वाचन प्रणालीमा परिवर्तन गर्ने बित्तिकै काङ्ग्रेसले मलाई केही पनि फरक पर्दैन किनभने अल्तीमा उनीहरू प्रतिस्पर्धी नै उनीहरू दुइटा हो प्रत्यक्ष भयो भने दुई सय पचहत्तरमा एमआलए लड्छ दुई सय पचहत्तरमा काङ्ग्रेसले लड्छ अब एउटाले मेजोरिटी ल्याउँछ त्यो भयो भने देश पनि स्थिरतातर्फ जान्थ्यो एक्ज्याक्टली exactly. त्यही नै हो शेरबहादुर देवारले सोचेको यो अस्थिरताबाट चाहिँ देश झन् ठुलो चाहिँ सङ्कटमा जाँदैछ त्यसले गर्दाखेरि अब बेलैमै त्यो पनि संवैधानिक प्रक्रियाबाट नै यसलाई चाहिँ सल्युसन गरौँ भन्ने खालको चाहिँ प्रपोजल देवबारले लिएर आएको यो कस्तो संयोग पऱ्यो भने नि जब रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुन् उनी पत्रकारिताको क्षेत्रबाट आएका उनी अलिकति लेखाइ बोलाइमा पनि अग्रसर नै छन् उनले एउटा स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरे देश हिन्दू राष्ट्रमा लैजानका लागि काङ्ग्रेसले प्रस्ताव राख्ने एमाले समर्थन गर्ने र माओवादीले बहिष्कार गरे जस्तो गर्ने तर भित्रभित्रै मौन समर्थन गर्ने अवस्था सृजना हुँदैछ है भनेर रविन्द्र मिश्रले एउटा स्टाटस सार्वजनिक गरेको चौबिस घन्टा बित्दा नबित्दै शेरबहादुर देउबा त्यो बोलेका छन् कि हिन्दू राष्ट्रको बारेमा छलफल केपी ओली गेरु वस्त्रमा यो के हो यो यहाँनिर म अचम्म परेको छु कि अचम्म पर्नै पर्दैन रविन्द्र मिश्रले त पहिल्यै सङ्केत गरिसकेका थिए सुन्नुहोस् संविधान सभाले संविधान निर्माण गर्नुभन्दा केही समय अगाडि एक महिना डेढ महिना भित्र समयको अवधिमा नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउबा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो नेकपा एमालेबाट माधव कुमार नेपाल माओवादी केन्द्रबाट पुष्कमल दाहाल यिनै निर्णायक थिए नि त संविधान सभामा यिनी तिनवटा नेता इन्डियामा गएर हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ भनेर कमिटमेन्ट गरेर आएका हौँ यो कुरा संसदमा भारतीय संसदमा तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले प्रचण्ड देउबा माधव नेपाल आएर चाहिँ कमिटमेन्ट गरेर जान्छन् र पछि धोका दिन्छन् भने हाम्रो के केलायो भनेर संसदमा बोलेको छ यिनीहरूले त्यति बेला नै कमिटमेन्ट गरेका हुन् जब उनीहरू कमिटमेन्टबाट चाहिँ बाहिरिन थाले थालिसकेपछि एस जयशङ्कर आए संविधान बन्नुभन्दा अगाडि नै एस जयशङ्करलाई यिनीहरूले अपमानपूर्वक फिर्ता पठाए र त्यति बेला चाहिँ यिनीहरू के हो त भन्दाखेरि पश्चिमा शक्तिको आडमा भारतलाई डिफेन्सिभ बनाएर यिनीहरू संविधान घोषणा गरेर अगाडि गए र त्यो संविधानको चाहिँ जुन धर्मनिरपेक्षताको व्याख्या गरेछन् त्यो पङ्गु व्याख्या भन्छु म त व्याख्या हिँडे त्यो होइन त्यो भने चाहिँ त एउटा ढुङ्ग मात्रै हो त्यो भारतलाई खुसी पार्नको लागि सनातन परम्परादेखि चलिआएको चाहिँ धर्म संस्कृतिहरू नै त्यो राखेको छ धर्मान्तरण गर्न नपाइने त्यो ती, ती, ती कुराहरू राखेका छन् त्यो के हो भन्दाखेरि कमिटमेन्ट एउटा गरे काम अर्को गरे मोदीलाई के लागेको छ भन्दाखेरि जस्तो मोदीले देखिएर मोदीका चाहिँ मान्छेहरूले देखिएर नेपालमा कुनै पनि ने कामहरू गर्दैनन् किन भन्दाखेरि यो मार्क्सवादी वर्चस्वको समाज हो अनि मोदीले देखिएर कुनै काम गरेका छन् यहीँबाट ढुटी माटी बनाउँछन् मोदीलाई त्यो भएकोले चाहिँ मोदीले देखिएको काम गर्यो तर मोदीले दबाब चाहिँ व्यापक रूपमा चाहिँ यिनीहरूले ब्यासन कि तिमीहरू त्यति बेला पनि कमिटमेन्टबाट पछाडि हट्नुको कारण को थियो नेपाल एकदम प्रष्ट अमेरिका र वेस्टर्न फर्सेस हो आजको लडाइँ नेपालमा शेरबहादुर देउबा भर्सेस केपी ओली केपी ओली भर्सेस प्रचण्ड अथवा यी सबै भर्सेस राजा ज्ञानेन्द्र हो कि के हो लडाइँ छैन मलाई लाग्छ यहाँ आन्तरिक रूपमा चाहिँ त्यति धेरै ठुलो समस्या छैन यो समस्या भनेको चाहिँ अन्तर्राष्ट्रिय लडाइँ नै हो कसको लडाइँ छ यो मूल रूपमा चाहिँ हिजो चाहिँ नेपालको यो विधि प्रक्रियालाई यहाँसम्म लिएर आउनको लागि इन्डोवेस्ट चाहिँ एक ठाउँमा थियो यहाँसम्म आयो त्यति बेला चाहिँ संविधान घोषणा गर्दाखेरि इन्डोवेस्टको चाहिँ संस्थापन मात्र परिवर्तन भएको मूल रूपमा चाहिँ पुरानो संस्थापनले नै त्यति बेला काम गरिरहेको थियो र त्यसको बलले चाहिँ यहाँ अगाडि बढिरहेको थियो इन्डियामा नयाँ संस्थापन आइसकेपछि चाहिँ आजका दिनमा वेस्टर्न र त्यो इन्डियन नयाँ संस्थापनको बिचको चाहिँ जुन एउटा चाहिँ अन्तर्द्वन्द्व हो नेपाल मामलालाई लिएर त्यो अन्तर्द्वन्द्वको परिणाम आज चाहिँ वास्तवमा यो एउटा एव छरपष्ट रूपमा चाहिँ बाहिर आइरहेको छ भनेको अहिलेको लडाइँ चाहिँ अमेरिका भर्सेस भारत हो वेस्टर्न भर्सेस इन्डिया अब आइडियोलोजिकल्ली यो जुन वेस्टर्नको चाहिँ भ्यालु सिस्टम भर्सेस इन्डियन भ्यालु सिस्टम यो भ्यालु सिस्टमको पनि लडाइँ हो त्यसले गर्दाखेरि यो कहाँ गएर टुङ्गिन्छ भनेर अहिले नै हामी प्रिडिक्सन गर्न सक्दैनौँ तर एउटा यथार्थ के हो भने उमेशजी यसका धेरै अन्तर्यहरू छन् जस्तै जस्तो अमेरिकाले सक्यो चाह्यो भने अझै पनि भारतको आजको संस्थापनलाई उसले डिफेन्सिभ बनाउँछ त्यसको एउटै मात्रै उदाहरण के हो भन्दा आजभन्दा छ आठ महिना अगाडि तपाईँको अमेरिकन डिफेन्स डिपार्टमेन्टले एउटा रिपोर्ट निकाल्छ गभर्मेन्ट रिपोर्ट हो त कि भारतको संस्थापन आरएसएस बिजेपीले चाहिँ नेपालका हिन्दूवादीहरूलाई इन्भेस्ट गरिरहेको छ भनेर भन्छ अनि त्यो रिपोर्ट उसले निकाल्छ त्यसको अर्थ के हो भने हामी यही संविधानलाई कन्टिन्यू गर्न चाहन्छौँ उसले चाहिँ हिन्दू राष्ट्र बनाउनु खोजिरहेको छ भन्ने कुराको चाहिँ प्रष्ट सङ्केत त्यति बेला दिन्छ र त्यसको विरोध पनि हो एउटा वेस्टर्नहरूको इन्डियनहरूको विरोध पनि हो दोस्रो तपाईँको धरान घटनादेखि लिएर तपाईँको मलङ्गुवा घटना त्यसपछि नेपालगञ्ज घटना यो एकचोटि ट्रायल गरिएको हो त्यो वेस्टर्नहरूले नै ट्रायल गरेका हुन् हाम्रा सोझा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँनिर प्रयोग गरियो अलग कुरा हो होइन भने चाहिँ त्यो वेस्टर्नहरूको नै प्रयोग थियो कि नेपालमा द्वन्द्व मचाउन सकिन्छ शकी कि सकिँदैन र त्यसका लागि पहिचानवादीको रूपमा प्रदेश एकमा खडा गरियो त्यसपछि गएर हिन्दू र चाहिँ मुस्लिमको बिचमा चाहिँ अरू तराईतिर चाहिँ त्यो गरियो त्यो एउटा ट्रायल मात्रै थियो कि भोलि इन्डियनहरूलाई डिफेन्स गराउनु डिफेन्सिभ गराउनु पऱ्यो भने त्यो अवस्थामा चाहिँ द्वन्द्व मचाउने पनि एउटा रणनीति यिनीहरूको छ त्यो प्रश्न देखिन्छ अनि दोस्रो रणनीति भनेको चाहिँ तपाईँको पछिल्लो समयमा मध्यावधिका कुराहरू आइरहेका छन् अहिले हो यहाँलाई आउँछु यो मध्यावधि कसले चाहिँ उछालिएको छ भन्दाखेरि मध्यावधि गर्नु भनेको के हो यही संविधानका चाहिँ जति पनि व्यवस्थाहरू छन् यसलाई थप मजुद गराउनको लागि फेरि निर्वाचन हो थप संस्थागत गर्नु संस्थागत गर्नको लागि निर्वाचन हो नि त्यो त्यसका लागि पनि फेरि मध्यावधिको कुरा चाहिँ त्यही चाहिँ पक्षबाट उठिरहेको छ भन्नुको मतलब केपी ओलीको मध्य पहाडी लोकमार्गमा समृद्धको यात्रा मध्यावधिसँग जोडिएको जोडिएको छ रवि लामी छानेको मिसन चौरासी भन्दै मध्यावधिसँग जोडियो दुईटा चाहिँ एक्ज्याक्टली यो दुईवटा मध्यावधिमा जान चाहन्छन् शेरबहादुर देउबा संविधानलाई संशोधन गरेर यी मुद्दाहरूलाई हल गर्न चाहन्छन् भनेपछि चा। यसलाई यसरी बुझ्न सकिन्छ शेरबहादुर देउबा भारतलाई चिडाउन चाहन्द भारतसँग चाहिँ नजिक हुन खोजेका छन् केपी ओली र रवि लामी छानेहरू चाहिँ पश्चिमालाई अलिकति रिजाउन खोजेका छन् हो यो एक्ज्याक्टली लेजिटिमेसी त्यतातिर खोजिरहेका छन् उनीहरूले भनेपछि लडा बहादुर देउबाले पश्चिमको लेजिटिमेसी खोज्नु पर्दैन किनभने त्यो लेभलको इन्टरनेसनल हैसियत र त्यो लेभलको टप लिडर आज नेपालमा कोही पनि छैन उनको कम्पिटिसनमा शेरबहादुर देव त सधैँ पश्चिमाको आरोप खेप्ने व्यक्ति हुन् खेप्ने व्यक्ति हुन् तर राष्ट्रको पक्षमा त कहीँ न कतै त उभिनु पऱ्यो नि त र अर्को शेरबहादुर देउबा धेरै चला खेलाडी हुन् उनले अर्को के पनि बुझेका छन् भने मोदीको चाहिँ जुन अन्तर्राष्ट्रिय हैसियत र है मोदीको जुन सांस्कृतिक जागरण हो त्यो सांस्कृतिक जागरणलाई नै राम्रोसँग शेरबहादुर देवले बुझेका छन् त्यसले गर्दाखेरि चाहिँ छिमेकसँगको चाहिँ जुन चाहिँ विशेष सम्बन्ध हुनुपर्ने हो त्यो विशेष सम्बन्धमा चाहिँ शेरबहादुर देउबा बढी नै चिन्तित र चिन्तन गर्न लागेको जस्तो चाहिँ देखिन्छ त्यो भएको कारणले गर्दाखेरि शेरबहादुर देवबाले यो एउटा संसदीय विधि प्रक्रियाबाट नै यी विषयलाई टुङ्ग्याउनतिर लाइरहेका छन् भने पश्चिमाहरूले यही सम यही व्यवस्थालाई चाहिँ कन्टिन्यू गर्न र यसलाई थप संस्थागत गर्नको लागि मध्यावधिको कुरा पनि लिएर आइरहेका छन् भने इन्डियनहरूले चाहे संसदबाट होस् चाहे आन्दोलनबाट होस् नेपालमा चाहिँ कम्तीमा पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ एजेन्डा पक्कै पनि बोकेका छन् त्यसले गर्दाखेरि यो तिनवटाको चाहिँ जुन एउटा शक्ति सङ्घर्ष नेपालमा चलिरहेको छ त्यसको परिणामको रूपमा चाहिँ यहाँनिर चाहिँ यी खालका गतिविधिहरू आइरहेको छन् र यसले सबैभन्दा बेसी प्रभाव कसलाई पार्दैछ भन्दाखेरि पुष्पगल दाल प्रचण्ड उनको रोल चाहिँ के हुन्छ त यहाँ उनी त उनका त सबै एजेन्डाहरू पुष्पगल दाल प्रचण्डले पनि आफूलाई सेफ साइडमा राख्नको लागि चाहिँ उज्जैनमा गएर लगाए आएर पशुपतिमा चाहिँ रुद्राभिषेक पनि गरे कि भोलि हिन्दू राष्ट्र हुँदै गर्दाखेरिमा अथवा वैदिक सनातन राष्ट्र हुँदै गर्दाखेरिमा पनि मेरो स्पेस पनि त्यहाँनिर चाहिँ छ है भन्ने खालको सङ्केत उनले गरेका छन् अब यहाँका चाहिँ बाँकी मिसन चौरासीवालाहरूको पोजिसन चाहिँ कहाँ का मिसन चौरासीमा चाहिँ जस्तो केपी ओली चाहिँ नबोल्दै गर्दाखेरिमा चाहिँ सस्पेन्स त्यही मात्रै छ बाँकी रविजीहरूलाई त कुनै एउटा आदेश आउँछ भने त उनीहरू भोलि कता लाग्ने भनेको किता काट भइहाल्छ उनीहरूको त्यति धेरै ठुलो समस्या छैन किनभने रविजीहरूको पार्टीको चाहिँ जुन स्ट्रक्चरल चाहिँ रिफर्म र चेन्ज भइरहेको छ त्यसमा चाहिँ मलाई लाग्छ रविजीले पनि बुझेका छन् राजनीति तर रविजीले राजनीति बुझ्दै गर्दाखेरिमा उनी अहिले चाहिँ वेस्टर्न कित्ताबाट चाहिँ तलमाथि गर्न सक्ने अवस्थामा चाहिँ छैनन् किनभने स्वर्णिम बाबुलाई उपसभापति बनाउँदै गर्दाखेरिमा अब भावु सभापति श्रोणिमा अग्लि हुन् र रवि लाइन झानेको राजनीति कहाँनिर गाह्रो टुङ्गिन्छ कसैलाई थाहा छैन त्यसले गर्दाखेरि त्यो पश्चिमा किताले जे आदेश दिन्छ उनीहरू त्यहीँनेरि चाहिँ पोजिट गर्ने हो बाँकी रह्यो अब संसदबाट यो सम्भव छ कि छैन त शेरबहादुर देवालले जुन प्रस्ताव राख्छन् शेरबहादुरले नै राख्ने छन् यो प्रस्ताव भन्या मतलब चाहिँ त शेरबहादुर देव प्राइम मिनिस्टर हुन सक्ला नि त इमिडिएट किनभने ओलीजी त्यो प्रस्तावमा चाहिँ सहमत भयो भने इमिडिएट शेरबहादुर देव प्राइम मिनिस्टर भइहाल्छन् नि समर्थन झिक्दिने बित्तिकै पुष्मल दाहाल प्रचण्डको सरकार जान्छ त्यसपछि गएर चाहिँ छत्तरको तिन बहुमजिङको सर अल्पमतको सरकार सेवा देउ भयो कि नेतृत्वमा बन्ने त्यसपछि गएर यसलाई विधि प्रक्रियामा लैजाने भने चाहिँ त काङ्ग्रेस एमाले मिलेर नै हो नि किनभने काङ्ग्रेस एमाले र चाहिँ यदि हिन्दू त राष्ट्रको पक्षमै हो राप्रपा भनी थाहा छैन राप्रपा पनि के हिन्दू राष्ट्र राजेन्द्र लिङ्गदेलको चाहिँ हिन्दू राष्ट्रकै पक्षमा हो भने यसले दुई द्वितीय बहुमत पुर्याउँछ दुवाले देउबाले देउ देउबा एम आ, नेपाली काङ्ग्रेस नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी भयो भने दुई थिए पुग्छ भने त्यो बेला प्रचण्ड त बडो सकसमा हुने सम्भावना त्यो सकसमा हुनुभन्दा पनि प्रचण्ड खेलाडी हुन् राजेन्द्र लिङ्गदेन भन्दा पनि पहिला उनी चाहिँ फेरि त्यो द्वितमा चाहिँ सामेल भइदिन्छ तर प्रचण्ड अझै माहिर खेलाडी हुन् शेरबहादुर देउबा र केपी ओलीहरू हिन्दू राष्ट्रको बारेमा छलफल गरिरहँदा उनी त राष्ट्रमै पुग्दिन सक्छन् यी त डाइनामिक लिडर हुन् मोर मोर नि छ है फेरि प्रोग्रेसिभ लिडर हुन् नि त्यसलाई डाइनामिक पनि हुन् र एकदम उनी उनी प्रगतिशील प्रगतिशील हुन् पनि पनि त छलाङ मार्न पछि पर्दैन हो त्यसले गर्दा त्यो सम्भावना इन्कार गर्न सकिँदैन त्यो भएको कारण यहाँ धेरै विषयवस्तुहरू चाहिँ एकसाथ आउन थालेका छन् र यो एउटा चाहिँ कङ्क्रिट फर्ममा चाहिँ आइसकेको चाहिँ छैन अब यो बिस्तारै चाहिँ बहस छलफलले चाहिँ यसलाई के गर्छ भन्दाखेरि एउटा निष्कर्ष किनारतिर पुऱ्याउँदै लिएर जान्छ त्यो भएको कारणले बहसमा प्रारम्भ गरे नेपालका जुन संविधानका उपलब्धिहरू भनिएको छ ती उपलब्धिहरू अब बहसमा चाहिँ प्रवेश गरे त्यो चाहे धर्मनिरपेक्षता होस् चाहे त्यो सङ्घीयता होस् चाहे त्यो समावेशिता होस् गणतन्त्रको बारेमा त्यति बहस छैन है जस्तो यी तिनवटा बसको चाहिँ प्रवेश पाइसकेको छ अब बाँकी रह्यो सङ्घीयताको बस पनि अब प्रारम्भ हुन्छ किन भन्दाखेरि यदि सङ्घीयतामा चाहिँ तिमी गइसकेको भने संहिताको नम्स एन्ड भ्यालुस अनुसार जाऊ होइन भने संहिता खारेज गर विकल्प त्यहाँनिर पनि धेरै छैन त्यसले गर्दाखेरि स so, अब यो बहस हुँदै गर्दाखेरिमा चाहिँ यो एउटा बहसले वास्तवमा चाहिँ आम पिपुलहरूलाई पनि एउटा अवेर गराउने र एउटा हामीले निर्णय गर्दै गर्दाखेरिमा त्यो एउटा परिपक्व निर्णय पनि हुनसक्ने भएको कारणले गर्दाखेरि देश परिवर्तनको सङ्घारमा छ आज वास्तवमै भन्नु छ नि वेयर इन अ क्रस रोड हामी परिवर्तनको दोसादमा छौँ कता जान्छौँ थाहा छैन किनभने वेस्टर्नहरूले यो देशलाई एकातिर लिएर जान खोजिरहेको छ इन्डियनहरूले यो देशलाई अर्कोतिर लिएर जान खोजिरहेको छोडमा परेको नेपालमा चाइना र एक्ज्याक्टली अब चाइना र रसियाले चाहिँ कसलाई फेभर गर्छन् मोस्ट प्रोभाबली चाहिँ इन्डियन रणनीति चाहिँ सफल हुने चाहिँ नेपालको कन्टेक्समा चाहिँ बढी सम्भावना म देख्छु त्यो भनेको के हो भन्दाखेरि चाहिँ नेपाल हिन्दू गण गणतन्त्र हुने अर्थात् नेपाल वैदिक सनातन गणतन्त्र हुने यो अधिराज्य हुँदैन भन्ने खालको चाहिँ एउटा क्लियर स्ट्यान्ड पोइन्ट चाहिँ दलहरूका माझमा पनि आइसकेको चाहिँ देखिन्छ उनीहरूको बडी ल्याङ्ग्वेजले त्यतैतिर इसारा इस गरे तर यतिले मात्रै त जनता मान्ला जस्तो लाग्दैन हिन्दू अधिराज्य खोजेकै छ हिन्दू राष्ट्रको संरक्षण गर्ने हिन्दू सम्राट पनि चाहिएला नेपालको हिन्दू धर्म र भारतको हिन्दू धर्म उस्तै भए तापनि यहाँको अलिक विशेष छ भन्छन् मान्छेहरूले विश्वमा राज संस्था भएका मुलुकहरू पनि छन् त्योभन्दा नेपालको राज संस्था विशेष छ वैदिक राज संस्था हो यो शाहवंश मात्रै नभनौँ न परम्परादेखि यहाँ राज संस्था चल्दै आयो र जसले धम्म धर्मको संरक्षण गर्दै आयो ज्ञान गगन थापाले त दुई सय चालिस वर्षभन्दा अगाडि कसले संरक्षण गर्यो धर्मको भनेर प्रश्न त उठाए तर यहाँ शाहवंशको राज संस्थाको मात्रै कुरा छैन वैदिक राज संस्था त यहाँ त कहिलेदेखि चल्यो भन्ने कुरा नै थाहा छैन त्यस राज संस्था बिनाको हिन्दू राष्ट्र चाहिँ नेपाली जनता मान्ने मानसिकतामा छैन यो भारतीय षड्यन्त्र हो भनेर जनताले बुझिरहेछन् र अर्को एउटा कार्ड थालिएको छ बेबी किङ भनेर हुन त हिजो गिरिजाप्रसादले बाबुरामले बेबी किङ कल्चरल किङ भन्दाखेरि त्यति बेला हृदयन्द्र बेबी नै थियो होला अहिले त उनी उनलाई राजा पनि बनायो पनि उनलाई भइसके यो बेबी किङको षड्यन्त्र के हो र रा हिन्दू राज्य मात्रै यहाँ मान्ने अवस्था छैन यसको षड्यन्त्र के हो भनेर जनजनमा प्रश्न उठ्न थाल्यो होइन जनजनमा प्रश्न उठ्या छ स्वाभाविक पनि हो र अहिलेसम्म चाहिँ प्रपर बहस नहुँदै गर्दाखेरिमा त्यो प्रश्न उठ्नु स्वाभाविक पनि हो बहस त प्रपर बहस त एउटा ठोस निष्कर्षमा पुग्ने हिसाबले त भएको छैन नि त पहिला त यसको बसको खाँचो नै हो यो बस प्रारम्भ भयो पहिलो कुरा त त्यही अनि यसले के गर्छ मुद्दाहरूलाई चाहिँ कङ्क्रिटाइज गर्दै जान्छ किस्ता किस्तामा चाहिँ यहाँ किस्ता किस्तामा -किस्ता परिवर्तन भन्दा पनि चाहिँ तपाईँको तत्कालका चाहिँ समस्याहरू र दीर्घकालीन असर पार्ने चाहिँ समस्याहरू के हुन् त्यसलाई चाहिँ सम्बोधन नगरिकन चाहिँ अब यो देश अगाडि जान सक्दैन भन्ने कुरा चाहिँ प्रायः सबैको निष्कर्ष हो बाँकी रह्यो पिपुलले चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र नै भनेको छ भन्ने कुराको चाहिँ त्यसको आधिकारिक पुष्टि छैन अझै पनि हामीले जनमतलाई हेर्ने भने नेपाली काङ्ग्रेसको जनमत नेकपा एमालेको जनमत होइन बाँकी पार्टीहरूको जनमतलाई पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ राज संस्थाको जनमतलाई पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र त्यसपछि गएर चाहिँ नेपालमा चाहिँ हिन्दूहरूको जनमतलाई पनि हेर्नुपर्ने हुन्छ र त्यति मात्रै होइन नेपालमा मार्क्सवादीहरूको चाहिँ जुन एउटा वर्ष वर्चस्व छ त्यो जनमतलाई पनि हेर्नुपर्ने हुन्छ त्यो भएको कारणले गर्दाखेरि भर्खर बहस प्रारम्भ भएको छ बहस प्रारम्भ चाहिँ केले गरायो भन्दाखेरि सात गतेको आन्दोलनले बहस गरेर बाध्य बनायो कि नेपाली नागरिक आजको चाहिँ यो अव्यवस्थाबाट चाहिँ अगाडि जान चाहन्छ यसबाट मुक्ति चाहन्छ भन्ने कुरा त्यो सात गतेको आन्दोलनले चाहिँ दिइसकेपछि चाहिँ वास्तवमा वेस्टर्नहरूमा पनि बडो ठुलो हलचल लिएर आएको छ त्यो आन्दोलनले इन्डियनहरूमा पनि एक खालको हलचल लिएर आएको छ आखिरमा निर्णायक त नेपाली जनता नै हो नि त अन्तिममा भनेको त्यो नेपाली जनताले के चाहेको छ भन्ने कुराहरूमा जस्तो त्यो दिन चाहिँ छरपष्ट भए मुद्दाहरू त्यो दिन राष्ट्र संस्थाको मुद्दा पनि त्यहीँनेरि छ चा, तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले गरेको चाहिँ मुद्दा पनि त्यहीँनेरि छ त्यसपछि गएर तपाईँको हिन्दू राष्ट्रको मुद्दा पनि त्यहीँनेरि छ त्यति मात्रै नभएर चाहिँ यो अव्यवस्थादेखि लिएर सबैको मुद्दा एकैचोटि घाराङ गएर त्यहाँनिर राखियो कुन हो त खास मुद्दा अब जान जाना जाँदाखेरि चाहिँ त एउटा ठक्क भन्नु पऱ्यो नि त संवैधानिक राष्ट्र संस्कृतिको बदलीय प्रजातन्त्र भनेर चाहिँ यदि कोही चाहिँ अभियन्ताले चाहिँ आन्दोलन सुरु गर्छ भने त्यहाँनिर पिपुलको सहभागिता कस्तो हुन्छ त्यसले निर्धारण गर्छ नि धेरै कुराहरू त्यो त ट्रायल भएको छैन नि त हिन्दू राष्ट्रका पक्षमा मात्रै भनेर चाहिँ कसैले चाहिँ अभियान चलाउनु अथवा हिन्दुस्तान अब असली हिन्दुस्तान त पृथ्वीनारायण शाहले नेपालले बनाउन खोजे भन्ने कुरा प्रष्ट छ उसको चाहिँ यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मकसद हो त्यो उनीहरूको अहिलेको चाहिँ जुन संस्थापन छ नि त्यो संस्थापनको एक हिसाबले भनियो भने घोषित नीति हो तर राज संस्था किन उनीहरूको लागि स्वीकार्य भएन राज संस्थाको बारेमा उनीहरूको बिचमा चाहिँ मतता छैन किनभने भारत भन्ने बित्तिकै आजको संस्थापना मात्रै हामीले बुझिने हुँदैन त्यहाँका चाहिँ लेफ्टिस्ट लिबरल ती सबै पनि भारत हो कि त्यो भएकोले त्यहाँनिर म त एकता चाहिँ के छैन भनेर भन्दाखेरि चाहिँ राज संस्थाको बारेमा चाहिँ उनीहरूको फरक फरक खालको बुझाइ छ केही त्यहाँका चाहिँ राष्ट्रवादीहरू के भन्छ भने नेपालमा राज संस्था हुँदै गर्दाखेरिमा चाहिँ यो तहको अस्थिरता थिएन भन्ने एउटा बुझाइ छ भने अर्को धेरै अधिकांश चाहिँ त्यहाँको चाहिँ राजनीतिक कर्मीहरूको बुझाइ के हो त भन्दाखेरि नेपालमा भारत विरोधी भावना बढाउनको लागि चाहिँ त्यहाँ दुईवटा तत्त्वहरू महत्त्वपूर्ण भूमिका हुन्छन् एउटा राज संस्था अर्को कम्युनिस्टहरू उनीहरूको बुझाइ छ त्यो भएको कारणले गर्दाखेरि राष्ट्र संस्थाको बारेमा उनीहरू चाहिँ क्लियरली आउँदैन तर तर आफ्नो सेक्युरिटीको लागि आफ्नो सुरक्षाको लागि अनि हिन्दू राष्ट्रको बारेमा चाहिँ अहिलेको संस्थापन अहिलेको संस्थापनको चाहिँ मूल चाहिँ जुन संस्था हो आरएसएस उनीहरू क्लियर छ मोदी दुई हजार चौधमा आउँदै जाँदाखेरि उनलाई दिएको जब भनेको चारवटा जब हो चारवटा काम गर्नु भनेर एज अ प्राइम मिनिस्टरको रूपमा चाहिँ उनलाई शुभकामना दिएको आरएसएसले त्यो चारवटा मध्येको तिनवटा उनले करि करिब फते गरिसके राम मन्दिर निर्माण गर्ने त्यो अदालतबाटै निर्णय गराएर गरिसके कश्विरमा तिन सय सत्तरीको चाहिँ मुद्दा थर्टी फाइभ ए को मुद्दा त्यो पनि सल्युसन गरेँ सिएएको मुद्दा, मुद्दा। को यो युनिफर्म सिभिल कोडको मुद्दा त्यो पनि त्यहाँ अब फते हुने प्रक्रियामा छ भने नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउने मुद्दा भनेपछि मोदीको एउटा जब यो पनि बाँकी छ त्यसले गर्दाखेरि चाहिँ यो के चाहिए? चाहिए कुरा हो त भन्दाखेरि अब धेरैतिरबाट प्रतिक्रिया आउँछ आज हेर्नुहोस् किन भन्दाखेरि चाहिँ मोदीको चाहिँ कुराहरू बोल्यो भनेर भन्छ कि ए बाबा त्यो त उनीहरूको चाहिँ लिखत डकुमेन्ट हो उनीहरू त्यसरी चाहिँ नेपालमा हेरिरहेको त्यसभित्र चाहिँ त षड्यन्त्र छैन भन्ने कुराहरू त अब हामी फेरि त्यसलाई चाहिँ फर्दर चाहिँ व्याख्या र विश्लेषण गर्नुपर्छ जस्तो इन्डिया नेपालप्रति त कहिले पनि पोजिटिभ छैन यस यसमा कुनै दुविधै छैन किनभने राष्ट्र संस्था जानुको पछाडिको मूल कारणै इन्डिया हो वेस्टर्नहरूलाई मतलब थिएन किन भन्दाखेरि राष्ट्र संस्थाले त्यो तिनवटा प्रस्ताव मानेन प्रष्ट छ सिक्युरिटी सेक्युरिटी फरेन पोलिसी र द रिसोर्सेस भनेपछि भारत त हाम्रो पक्षमा त कहिले पनि चाहिँ सकारात्मक सद्भाव त राख्दैन नि तर त्यति भन्दै गर्दाखेरिमा पनि त्यहाँका एक अर्ब हिन्दूले त्यो त हाम्रो त सब्द पावर हो नि ने। नेपालका चाहिँ हिन्दूहरू चाहिँ स्थापित हो आफ्नो चाहिँ सांस्कृतिक अतिक्रमण हुन नदेऊ भनेर भन्दै गरेको चाहिँ सद्भावलाई हामीले अन्यथाको रूपमा आफ्नो पोलिटिक्स पनि त हेरे जस्तो लाग्यो कि मोदीले अथवा होला होला उनको चुनाव नजिकै रहेछ उद्घाटन नेपालको हिन्दू राष्ट्रले चाहिँ बिजेपीलाई केही हुनेवाला छैन बिजेपी त्यहाँ त्यसै डङ्गा पेटिरहेको छ अहिले पछिल्लो यो पछिल्लो छ हेर्नु हरेक स्टेटमा उ दुई तिहाँ जस्तोमा चाहिँ गइरहेको छ पाँचवटा स्टेटमा तिनवटा स्टेटमा क्लिन स्विप गरिदियो त्यहाँ विपक्षीहरू नामा निशान छैन उसले त्यही नेपालमा हिन्दू राष्ट्र नभए पनि त्यो पोलिटिक्स केही चाहिँदैन ऊ त्यो चुनाव जित्छ त्यतातिर ठुलो कुरो होइन के चाहन्छ त भारत ने भारत नेपालमा आफ्नो हिजोको घुमेको चाहिँ जुन वर्चस्व हो त्यो वर्चस्व फिर्ता चाहन्छ त्यतिको लडाइँ हो अहिले मूल रूपमा अब यो खुलेर भन्नुपर्छ उमेशजी मेरा दर्शकहरूलाई पनि मेरो हार्दिक अनुरोध छ नेपालमा जुन पावर सेन्टर भन्ने थियो नि हिजोको दिनमा त्यो पावर सेन्टर बाह्र गेले खोसेर त्यसलाई दिल्ली पुर्याएको त्यसपछि त्यो दिल्ली पुर्याएको पावर र फेरि खोसेर डिसी पुर्याएको हो कि वासिङटन डिसी डिसी पुग्यो त्यसले गर्दाखेरि दिल्ली त्यो पावर सेन्टरलाई चाहिँ दिल्लीमा ल्याउन चाहन्छ इन्डिया हामी त्यो पावर सेन्टरलाई चाहिँ नेपालमा ल्याउन चाहन्छौँ फरक यति हो पश्चिममा चाहिँ डिसीमै राख्न चाहन्छन् एक्ज्याक्टली exactly. त्यही लडाइँ हो लडाइँ यत्ति हो यहाँले खोलेरै भनिदिनु भयो अब अन्तिममा छु दुर्गा प्रसाईको आन्दोलनको पनि थोर भोल चर्चा त गर्नुपऱ्यो त्यो आन्दोलन अब के सकिनेतर्फ लाग्यो हो कि अझै त्यसको ज्वारबाट आउनु बाँकी नै छ त्यो आन्दोलनले एउटा दिनुपर्ने म्यासेज दिइसकेको छ अब यो अहिले अहिले त्यसले दिएको म्यासेजले गर्दाखेरि चाहिँ एउटा वैधानिक प्रक्रियाबाट जाने कि तपाईँको चाहिँ एउटा आन्दोलनको प्रक्रियाबाट जाने बहस त्यतिमा गएर टुङ्गिन्छ अब केही समय त्यसले गर्दा यो बहसको चरण हो भने अहिले आन्दोलनको भन्दा नि यो बहसको चरण हो आन्दोलनले दिने मेसेज चाहिँ दिइसक्यो आन्दोलन सफल भइसक्यो कि यो प्रणाली यो व्यवस्था यो शासकीय स्वरूप यसले यसलाई हामी धान्न सक्दैनौँ यसले हामीलाई कहीँ पनि लगेन यसले कहीँ डेलिभरी गर्न पनि सकेन र यसले व्यवस्था भन्दा अव्यवस्था दियो भन्ने कुराको पुष्ट्याइ आन्दोलनले गर्दै सम्पूर्ण रूपमा दलहरूलाई दबाबमा लिएर आइसक्यो भने दुर्गा प्रसाईको आन्दोलन सफल भयो सफल हो दलहरूका लागि खतराको घन्टी बज्यो खतराको घन्टी बज्याएको छैन यदि उनीहरू सचिने हो भने जति पनि स्पेस छ यहाँ यदि सचिने होइन भने चाहिँ सकिनको लागि तयार हुनुपर्छ भनेर चाहिँ त्यो पनि म्यासेज दिए हो भन्नु छ बडो ग मलाई अरू धेरै केही भन्नु छैन हामी धेरै इमोसनमा आएर चाहिँ यो छरपष्ट मुद्दाहरूलाई लिएर आउनुभन्दा पनि नेपाललाई ठिक ढङ्गबाट अगाडि लिएर जानको लागि के गर्न सकिन्छ के मुद्दाहरू उपयुक्त हुन्छन् त्यो मुद्दाहरूमा खुला रूपमा बहस गरौँ यो लोकतन्त्र हो खुला रूपमा बहस गरौँ हामी कुनै कन्सपेरेसीतिर चाहिँ नलागौँ अब पनि कन्सपेरिसीतिर लाग्यौँ भने यो देश विघटन हुन्छ त्यो भएको कारणले गर्दाखेरि आज हरेक आम नेपाली नागरिक जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्ने छ र हाम्रो भविष्य कहाँनेरि चाहिँ छ चाह। त्यो भविष्यको तलासका लागि हामी खुला रूपमा अहिले भएका गरौँ गणतन्त्रका विषयमा पनि बहस गरौँ संहिताका बारेमा पनि बहस गरौँ धर्मनिरपेक्षताको बहस त प्रारम्भै भइसकेको छ समावेशितालाई चा पनि चाहिँ अझ मजबुत र चाहिँ अझ चाहिँ तपाईँको चाहिँ छुटेको चाहिँ जुन समुदाय हो त्यो समुदायलाई अझ समावेश गर्नको लागि चाहिँ कति चाहिँ त्यसलाई चाहिँ मोर इन्क्लुसिभ बनाउन सकिन्छ त्यतातिर जाउँ होइन गरौँ तर खुला बहस गरौँ बहसबाट चाहिँ बन्देज नलगाऊाउँ र आजको चाहिँ चा, यो जुन राजनीतिक नेतृत्व छ यो राजनीतिक नेतृत्वले चाहिँ यदि लोकतन्त्रलाई मान्छ भने बहसलाई खुला गर्नुपर्छ र हरेक विषयमा बहस गर्न सकिन्छ र बहस गर्दा यदि त्यो टुङ्गिएन भने जनमत सङ्ग्रहको लागि पनि हामी तयार हुनुपर्छ तर यो देशलाई निकास दिनैपर्छ हस् साहब यो महत्त्वपूर्ण संवाद अत्यन्त गम्भीर विषयमा मिहिन ढङ्गले संवाद गर्ने यो महत्त्वपूर्ण समय दिनुभयो अमूल्य समयका लागि र संवादका लागि डाक्टर साहबलाई हार्दिक नमन हस् यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद